ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब महात्म्य स्कंद पुराण अन्तर्गतको महात्म्य दोस्रो अध्यायको कथा प्रस्तुत गरिँदैछ र यो दोस्रो अध्यायमा यमुना र श्रीकृष्ण पत्नीहरूको बिचमा संवाद छ र कीर्तनोत्सवमा उद्धवजी प्रकट हुनुहुन्छ यो प्रसङ्ग रहेको छ। ऋषय ऊचुः शाण्डिल्ये तौ समादिश्य परावृत्य स्वमाश्रमं किं कथं चक्रतुस्तौ तु राजानौ सुत तद्वद। ऋषिहरूले सोध्नुभयो, शौनकादि ऋषिहरूले, हे सुतजी, अब यो कुरा बताउनुहोस् हामीलाई कि परीक्षित र वज्रनाभलाई यस प्रकार आदेश गरेर जब शाण्डिल्य मुनि आफ्नो आश्रममा जानुभयो तब ती दुई राजाहरूले के काम गर्नुभयो भन्ने प्रश्न रह्यो। सुत उवाच, सुतजी भन्नुहुन्छ, ततस्तु विष्णुरातेन श्रेणीमुख्याः सहस्रशः इन्द्रप्रस्थात् समानाय मथुरास्थानमापितः। अब सुतजी भन्नुहुन्छ, तदनन्तर महाराज परीक्षितले इन्द्रप्रस्थबाट हजारौं ठुला ठुला सेठहरूलाई साहुहरूलाई बोलाएर अब मथुरामा बस्ने स्थान दिनुभयो। यसका अतिरिक्त सम्राट परीक्षितले मथुरा मण्डलका ब्राह्मणहरू तथा प्राचीन वानरहरू जो भगवानका बडा प्रेमी भक्त थिए र तिनीहरूलाई पनि बोलाउनु भयो र उनीहरूलाई आदर गर्न योग्य सम्झेर जानेर मथुरा नगरीमा बसाउनु भयो। यस प्रकार राजा परीक्षितको सहायता र महर्षि शाण्डिल्यको कृपाले वज्रनाभले क्रमशः ती सबै ठाउँहरूको खोज गर्नुभयो र जहाँ भगवान श्रीकृष्ण आफ्ना प्रेमी गोप गोपीहरूका साथमा नाना प्रकारका लीला गर्नुहुन्थ्यो। लीला स्थानहरूलाई ठिक ठिक तरिकाले पत्ता लगाइसकेपछि वज्रनाभले त्यहाँका लीला अनुसार ती स्थानको नामाकरण गर्नुभयो र भगवानका लीला विग्रहहरूको स्थापना गर्नुभयो र ती स्थानहरूमा अनेकौं गाउँहरू पनि बसाउनुभयो। ठाउँ ठाउँमा भगवानका नामबाट कुण्ड र कुवाहरू खन्न लगाउनुभयो र कुञ्ज र बगैँचाहरू बनाउन लगाउनुभयो। शिव आदि देवताहरूको स्थापना गर्नुभयो र गोविन्द देव, हरिदेव आदि नामबाट भगवत विग्रह स्थापित गर्नुभयो। यी सबै शुभ कर्मद्वारा वज्रनाभले आफ्नो राज्यमा सबैतर्फ एकमात्र श्रीकृष्ण भक्तिको प्रचार गर्नुभयो र उहाँ अत्यन्त आनन्दित हुनुभयो। र उहाँका प्रजाहरूलाई पनि ठुलो आनन्द भयो र उहाँले ती प्रजाहरूले सधैँ भगवानका मधुर नाम तथा लीलाहरूका कीर्तनमा संलग्न भएर परमानन्दको समुद्रमा डुबेर रहेका थिए र सदा नै वज्रनाभको राज्यको प्रशंसा गर्ने गर्दथे। यसरी परिणत भयो। त्यो निर्जन अब मानव बस्ती शून्य भएको राज्य चाहिँ यसरी सुन्दर राज्यमा परिणत भयो। एक दिन भगवान श्रीकृष्णको विरह वेदनाले व्याकुल भएर 16,000 रानीहरू आफ्ना प्रियतम पतिदेवकी चौथी पटरानी कालिन्दी अर्थात् यमुनाजीलाई आनन्दित भएको देखेर सरल भावले उहाँलाई सोध्नुभयो र उहाँहरूको मनमा सौतेनी भावको ईर्ष्या लेस मात्र पनि थिएन। श्रीकृष्णका रानीहरूले भन्नुभयो, हे बहिनी, ए दिदी कालिन्दी दिजु, जुन प्रकारले हामी भगवान श्रीकृष्णका धर्मपत्नी हौँ त्यस्तै तरिकाले तपाईँ पनि हुनुहुन्छ। हामीहरू त भगवानको विरहाग्निमा जलिरहेका छौँ। उहाँको वियोगको दुःखले गर्दा हाम्रो हृदय व्यथित भएको छ, परन्तु तपाईँको त यो स्थिति छैन। तपाईँ प्रसन्न देखिनुहुन्छ, यसको कारण के हो? हे कल्याणी, हामीलाई बताउनुहोस्। यसरी सोधे र उनीहरूको प्रश्न सुनिसकेपछि
यमुनाजी हाँस्नुभयो। साथै यो विचार गरेर कि मेरा प्रियतमकी पत्नी हुनाको कारणले यी पनि मेरा नै बहिनीहरू हुन् भनेर मन पग्ल्यो, हृदय पग्ल्यो र उहाँको यमुनाको अर्थात् कालिन्दीको हृदय दयाले द्रवित भयो र उहाँले भन्न थाल्नुभयो। अब यमुनाले के भन्नुहुन्छ त? कालिन्दी अर्थात् यमुनाले के भन्नुहुन्छ त? आफ्नो आत्मामा नै रमण गर्नको कारणले गर्दा भगवान् श्रीकृष्णलाई आत्माराम भनिन्छ र उहाँकी आत्मा हुनुहुन्छ श्री राधाजी। मैले त दासीले जस्तै गरी राधाजीको सेवा गरिरहन्छु र उहाँको सेवाको नै प्रभाव यो हो कि उहाँकै सेवाको प्रभावले गर्दा मलाई विरहले स्पर्श गर्न सकेको छैन, मलाई विरहले प्रभावित पार्न सकेको छैन। भगवान् श्रीकृष्णकी जति पनि रानीहरू छन् सबै राधाजीका अंशका विस्तार हुन्। भगवान् श्रीकृष्ण र राधा सदा एक अर्काको सम्मुख रहनुहुन्छ। उहाँको परस्पर नित्य संयोग हुन्छ। त्यसकारण राधाका स्वरूपमा अंशतः विद्यमान जो श्रीकृष्णका अन्य रानीहरू छन् उहाँहरूलाई पनि भगवानको नित्य संयोग प्राप्त छ। श्रीकृष्ण नै राधा हुनुहुन्छ र राधा नै श्रीकृष्ण हुनुहुन्छ। उहाँहरू दुवैको प्रेम नै वंशी हो तथा राधाकी प्यारी सखी चन्द्रावली पनि श्रीकृष्ण चरणको नखरूपी चन्द्रमाहरूको सेवामा आसक्त रहनको कारणले गर्दा चन्द्रावली नामले पुकारिन्छन्, चन्द्रावली भनिन्छ उनलाई। श्री राधा र श्रीकृष्णको सेवामा उनको बडो लालसा छ, इच्छा छ र लगन छ, लगाव छ। त्यसकारण उहाँले अर्को कुनै रूप धारण गर्नुहुन्न। मैले यहाँ यही राधामा रुक्मिणी आदिको समावेश देखेकी छु। तिमीहरूले पनि सर्वांशमा तिमीहरूको पनि श्रीकृष्णका साथ वियोग भएको छैन, परन्तु फरक के छ त? तिमीहरूले यो रहस्यलाई यस रूपमा जान्दैनौ, त्यसकारण तिमीहरू व्याकुल भएका छौ। यसै प्रकार पहिले पनि जब अक्रूरजी श्रीकृष्णको नन्दगाउँबाट मथुरा हैन, श्रीकृष्णलाई अक्रूरले नन्दगाउँबाट मथुरामा ल्याउनु भएको थियो, त्यस अवसरमा जुन गोपीहरूलाई श्रीकृष्णको विरह प्रतीत भएको थियो, त्यो पनि वास्तविक विरह होइन, केवल विरहको आभास मात्र थियो। यस कुरालाई जब तक उनीहरूले जान्दैनथे तब तक उनीहरूलाई ठुलो कष्ट भयो। फेरि जब उद्धवले आएर उनीहरूलाई उनको समस्या समाधान गरे त्यसपछि उनीहरूले सही कुरा सम्झन सके। यदि तिमीहरूलाई पनि उद्धवजीको सत्संग प्राप्त भयो भने तिमीहरू सबैले पनि आफ्ना प्रियतम श्रीकृष्णका साथ नित्य विहारको सुख प्राप्त गर्नेछौ। यस्तो यमुनाको वचन यस्तो भयो, यस्तो भन्नुभयो यमुनाले। सुतजी भन्नुहुन्छ, हे ऋषिगण हो, जब यमुनाले ती कृष्णका पत्नीहरूलाई यसरी सम्झाउनु भयो तब श्रीकृष्णकी पत्नीहरू सदा प्रसन्न भएर यमुनाजीसँग फेरि भन्नुभयो। त्यति बेला उहाँहरूको हृदयमा यो कुराको बडो लालसा थियो कि कुनै उपायले उद्धवजीको दर्शन होस् र जसबाट हाम्रा आफ्ना प्रियतमका को नित्य संयोगको सौभाग्य प्राप्त हुन सकोस्। श्रीकृष्ण पत्नीहरूले भने, हे सखी, तिम्रो जीवन नै धन्य छ, किनभने तिमीलाई कहिल्यै पनि आफ्ना प्राणनाथको वियोगको दुःख भोग्नै परेन। जुन श्री राधाजीको कृपाले गर्दा
तिम्रो अभिष्ट अर्थ सिद्ध भयो। अब त्यसको चाहिँ अब हामीलाई अब उहाँको पनि अब हामी राधाको अब हामी पनि दासी हुन्छौँ। किन्तु तपाईले अहिले भर्खरै भन्नुभयो कि उद्धवजीसँग मिलन भएपछि, उद्धव मिलिसकेपछि, उद्धवसँग भेट भएपछि नै हाम्रो सम्पूर्ण मनोरथ पूर्ण हुनेछ। त्यसकारण हे कालिन्दी, अब कुनै यस्तो उपाय बताउनुहोस् जसका कारणले उद्धवजी छिटै हामीसँग मिल्न आउन्, उद्धवजीसँग हाम्रो छिटो भेट होस्। यस्तो कृष्ण पत्नीहरूले यस्तो इच्छा राख्नुभयो, यस्तो आफ्नो कुरा बताउनुभयो यमुनालाई, कालिन्दीलाई। सुतजी महाराज भन्नुहुन्छ, श्रीकृष्णका रानीहरूले जब यमुनाजीसँग यस्तो कुरा गरे तब उनीहरू भगवान श्रीकृष्णचन्द्रका 16 कलाहरूको चिन्तन गर्दै भन्न लागे। श्रीकृष्णका रानीहरूले जब यमुनाजीसँग यस्तो कुरा सोधे, यस्तो अनुरोध गरे, तब यमुनाजीले भगवान श्रीकृष्णचन्द्रका 16 कलाहरूको चिन्तन गर्दै अब उनीहरूलाई भन्न थाल्नुभयो, यमुनाजीले भन्न थाल्नुभयो। एव मुक्ता तु कालिन्दी प्रतिवाचा तथा स्मरन्ती कृष्णचन्द्रस्य कलाः षोडशरूपिणीः। जब भगवान श्रीकृष्ण आफ्नो परमधाम जान लाग्नुभयो तब उहाँले आफ्ना मन्त्री उद्धवसँग भन्नुभयो, हे उद्धव, साधना गर्ने भूमि बद्रिकाश्रम हो, अतः आफ्नो साधना पूर्ण गर्नका लागि तिमी उहीँ जाऊ। भगवानको यस्तो आज्ञा सुनेर उद्धवजी पनि यति बेला आफ्नो साक्षात स्वरूपले बद्रिकाश्रममा विराजमान हुनुहुन्छ र उहाँ जाने व्यक्ति जुन जिज्ञासु व्यक्तिहरू छन् तिनलाई भगवानले बताउनु भएको ज्ञानको उपदेश गर्नुहुन्छ उद्धवले। साधनको फलरूपा भूमि हो ब्रजभूमि। यसलाई पनि यसको रहस्य सहित भगवानले पहिले नै उद्धवलाई दिनुभएको थियो, यो ब्रजभूमिलाई पनि। किन्तु यो फलभूमि यहाँबाट भगवानको अन्तर्ध्यान भइसकेपछि स्थूल दृष्टि जुन छ, स्थूल दृष्टिबाट पर भएको छ, जान्न सकिँदैन। त्यसकारण यति बेला यहाँ उद्धव प्रत्यक्ष देखाइदिनुहुन्न, प्रत्यक्ष देखिनुहुन्न। तर पनि फेरि पनि एउटा स्थान छ जहाँ उद्धवजीको दर्शन हुन सक्दछ। गोवर्धन पर्वतको नजिकमा भगवान का लीला सहचरी गोपीहरूको विहार स्थल छ। वहाँका लताहरू, अङ्कुरहरू र बेलका रुखहरूमा अवश्य पनि उद्धवजी निवास गर्नुहुन्छ। लताहरूका रूपमा उहाँ रहनको उद्देश्य यो हो कि भगवानकी प्रियतमा गोपीहरूको चरणरज उनमा परिरहोस्, अर्थात् भगवान को चरण र गोपिनीहरूको, भगवानका उच्च कोटिका भक्त गोपिनीहरूको चरण रज शिरमा परोस् भन्ने कामना गर्नुहुन्छ उद्धवजीले। उद्धवजीका सम्बन्धमा एउटा निश्चित कुरा यो छ कि उहाँलाई भगवानले आफ्नो उत्सव स्वरूप प्रदान गर्नुभएको छ। भगवानको उत्सव उद्धवजीको अङ्ग हो र उहाँ त्यसबाट अलग रहन सक्नुहुन्न। त्यसकारण अब तिमीहरू पनि वज्रनाभको साथ वज्रनाभलाई सँगै लिएर वहाँ जाओ र कुसुम सरोवरका नजिकमा बस, प्रतीक्षा गर। भगवत भक्तहरूको मण्डली एकत्र गरेर वीणा, वेणु र मृदङ्ग आदि बाजाहरूको साथ भगवानको नाम र लीलाहरूको कीर्तन गर्दै, भगवत सम्बन्धी काव्य कथाहरूलाई श्रवण गर्दै, भगवत गुणगान गरेर
यस्ता कर्म यस्ता कार्यकलापहरू गरेर शरद सङ्गीतद्वारा महान उत्सव आरम्भ गर। कालिन्द्रले त यस्तो भन्नुभयो। यस प्रकार जब त्यो महान उत्सवको विस्तार हुनेछ तब निश्चय नै त्यहाँ उद्धवजीको दर्शन प्राप्त हुनेछ र उहाँले नै भलिभाँति तिमीहरू सबैको मनोरथ पुरा गर्नुहुनेछ भनेर कालिन्दी अर्थात् यमुनाले भन्नुभयो। र सुतजी भन्नुहुन्छ यमुनाजीले बताएको यस्तो कुरा सुनिसकेपछि कृष्णका रानीहरू धेरै खुसी हुनुभयो। उहाँहरूले यमुनाजीलाई प्रणाम गरेर उहाँबाट फर्केर वज्रनाभ तथा परीक्षितसँग यो सारा कुरा सुनाउनुभयो। कृष्ण पत्नीहरूले सब कुरा सुनिसकेपछि परीक्षितलाई ठुलो प्रसन्नता भयो र उहाँले वज्रनाभ र श्रीकृष्ण पत्नीहरूलाई सोही समय साथै लिएर त्यो स्थानमा जानुभयो र तत्काल उहाँ सबै कार्य आरम्भ गर्न लगाउनुभयो जो कि यमुनाले बताउनु भएको थियो। गोवर्धन पर्वतको निकटमा वृन्दावनको भित्र कुसुम सरोवर छ जो सखीहरूको विहारस्थली हो। वहाँ नै श्रीकृष्ण कीर्तनको उत्सव आरम्भ भयो। वृषभानु नन्दिनी श्री राधाजी तथा उहाँका प्रियतम श्रीकृष्णको त्यो लीलाभूमि जब साक्षात् सङ्कीर्तनको शोभाले सम्पन्न भएको थियो त्यति बेला वहाँ रहने सबै भक्तजन एकाग्र भए। उनीहरूको दृष्टि उनको मनको वृत्ति कहीँ पनि अन्यत्र जाँदैनथ्यो, एकत्र भएको थियो। तदनन्तर सबैले देख्दा देख्दै हेर्दा हेर्दै वहाँ फैलिएका तृण अर्थात् झारपातहरू गुल्म र लताहरूको समूहबाट प्रकट भएर उद्धवजी सबैका सामने आउनुभयो। भगत भक्त उद्धव की जय, श्री कृष्णचन्द्र भगवान की जय। उहाँको शरीर श्याम वर्णको थियो, पीताम्बर वस्त्र पहिरनु भएको थियो। उहाँले गलामा वनमाला लगाउनु भएको थियो, गुन्जाको माला धारण गर्नुभएको थियो तथा मुखबाट बारम्बार गोपी वल्लभ श्रीकृष्णको मधुर लीलाहरूको गान गरिरहनु भएको थियो। उद्धवजीको आगमनले त्यो सङ्कीर्तनोत्सवको शोभा धेरै गुणा बढ्यो। जसरी स्फटिक मणिकोबाट बनेको अट्टालिकाको छतमा चाँदनी पर्नाले, चन्द्रमाको चाँदनी पर्नाले त्यसको शोभा निकै बढ्छ, झलझली बढेको हुन्छ, त्यस्तै तरिकाले त्यसले शोभा पायो। त्यति बेला सबै व्यक्तिहरू आनन्दको समुद्रमा निमग्न भए, आफ्नो सबै कुरा भुले, सुधबुध सबै कुरा बिर्से। केही बेरपछि जब उनीहरूको चेतना दिव्य लोकदेखि तल आयो अर्थात् जब उनीहरूलाई होस भयो तब उद्धवजीलाई भगवान श्रीकृष्णको स्वरूपमा उपस्थित भएको देखेर आफ्नो मनोरथ पूर्ण भयो र आफ्नो मनोरथ पूर्ण भएको जानिसकेपछि अनि उनीहरू प्रसन्न भए र प्रसन्न भएर उद्धवजीको पूजा गर्न लागे भन्नेसम्मको कथा दोस्रो अध्यायबाट। कति सुन्दर कथा छ। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। बोलिए श्री गोविन्द भगवान की जय। सत्य सनातन धर्म की जय। जय जय श्री राधे श्याम। अब तेस्रो अध्यायको कथा प्रारम्भ हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। श्रीमद् भागवतको परम्परा र त्यसको महात्म्य भागवत श्रवणबाट श्रोताहरू
लाई भगवत धामको प्राप्ति भएको प्रसङ्ग छ यहाँ। सुतजी भन्नुहुन्छ अथोद्धवस्तु तान् दृष्ट्वा कृष्ण कीर्तन तत्परान् सत्कृत्याथ परिस्वज्य परीक्षितमुवाच। सुतजी भन्नुहुन्छ उद्धवजीले त्यहाँ एकत्र भएका सबै व्यक्तिहरूलाई श्रीकृष्ण कीर्तनमा लागेको देखेर सबैको सत्कार गर्नुभयो। त्यसपछि राजा परीक्षितलाई हृदयमा लगाएर गलाम लगाएर आलिङ्गन गरेर बस्नुभयो। उद्धवजीले भन्नुभयो हे राजन, तपाईँ धन्य हुनुहुन्छ। एकमात्र श्रीकृष्णको भक्तिले नै सबै तपाईँ पूर्ण हुनुहुन्छ। किनभने श्रीकृष्ण सङ्कीर्तनको महोत्सवमा तपाईँको हृदय यस प्रकार निमग्न भएको छ। ठुलो सौभाग्यको कुरा यो छ कि श्रीकृष्णका पत्नीहरूप्रति तपाईँको भक्ति र वज्रनाभमाथि तपाईँको प्रेम छ। हे तात, तपाईँले जे गरिरहनु भएको छ सबै तपाईँको अनुरूप नै छ। किनभने किन नहोस् त श्रीकृष्णले नै तपाईँको शरीर र तपाईँलाई शरीर र वैभव प्रदान गर्नुभएको छ। त्यसकारण तपाईँको उहाँका नाति प्रपौत्र माथि प्रेम हुनु स्वाभाविक नै छ। यसमा कुनै पनि सन्देह छैन कि सम्पूर्ण द्वारकावासीहरूमा यी व्यक्तिहरू सबभन्दा धन्य छन्, जसलाई ब्रजमा निवास गराउनका निमित्त भगवान श्रीकृष्णले अर्जुनलाई आज्ञा गर्नुभएको थियो। श्रीकृष्णको मनरूपी चन्द्रमा राधाको मुखको प्रभारूप चाँदनीबाट युक्त भएर उहाँको लीलाभूमि वृन्दावनलाई आफ्नो किरणले सुशोभित गर्दै यहाँ सदा प्रकाशमान रहन्छ। श्रीकृष्ण चन्द्र नित्य परिपूर्ण हुनुहुन्छ। प्राकृतिक चन्द्रमाको जस्तै उहाँमा वृद्धि र क्षयरूप विकार हुँदैन। उनका जो 16 कलाहरू छन् त्यसबाट सहस्र चिन्मय किरणहरू निस्कन्छन् र यसबाट उनका सहस्र भेदहरू हुन्छन्। यी सबै कलाले युक्त नित्य परिपूर्ण श्रीकृष्ण यस ब्रजभूमिमा सदा नै विद्यमान रहनुहुन्छ। यस भूमिमा र उहाँका स्वरूपमा केही पनि अन्तर छैन। हे राजेन्द्र परीक्षित, यस प्रकार विचार गर्ने हो भने सबै ब्रजवासी भगवानका अङ्गमा नै स्थित छन्। शरणागतहरूको भय दूर गर्नका निमित्त यी वज्र हुन् र यिनीहरूको स्थान श्रीकृष्णको दाहिने चरणमा छ। यस अवतारमा भगवान श्रीकृष्णले यी सबैलाई आफ्नो योग मायाले अभिभूत गरिदिनु भएको छ। त्यसै प्रभावले गर्दा यी आफ्नो स्वरूपलाई यिनीहरूले भुलेका छन् र यसै कारण सदा दुखी रहन्छन्, आफ्नो स्वरूपलाई चिन्न नसकेर। यो कुरा निस्सन्देह यस्तै नै हो, केही पनि शङ्का छैन। श्रीकृष्णको प्रकाश प्राप्त नभइकन कसैलाई पनि आफ्नो स्वरूपको बोध हुन सक्दैन। जीवहरूको अन्तःकरणमा जो श्रीकृष्ण तत्त्वको प्रकाश छ त्यसमाथि सदा मायाको पर्दा लागिरहेको हुन्छ। 28औं द्वापरको अन्तमा जब भगवान श्रीकृष्ण स्वयं नै सामने प्रकट भएर आफ्नो मायाको पर्दा हटाइदिनुहुन्छ त त्यतिखेर जीवहरूलाई उनीहरूको प्रकाश प्राप्त हुन्छ। किन्तु अब त्यो समय त गइसक्यो। त्यसकारण उहाँको प्रकाशको प्राप्तिका निमित्त अब दोस्रो उपाय बताउँदैछु, सुन। 28औं द्वापरको अतिरिक्त समयमा यदि कोही कृष्ण तत्त्वको प्रकाश पाउन चाहन्छन् भने उनीलाई, त्यस्ता व्यक्तिलाई श्रीमद् भागवतले नै त्यो प्राप्त हुन सक्छ। 28औं द्वापरमा त भगवान श्रीकृष्णसँग साक्षात् चाहिँ अब भक्तहरूले दर्शन पाउँछन्, प्रत्यक्ष रूपमा भगवानलाई प्राप्त गर्न सक्छन्। तर अहिले चाहिँ नि त्यो समय त गयो, त्यसकारण अब त्यो त उपाय छैन। त्यसकारण अब के गर्ने त भन्दा
श्रीकृष्ण तत्त्व प्राप्त गर्ने मुख्य साधन भनेको श्रीमद्भागवत महापुराण नै हो। त्यसैले त भनिएको छ श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थम भवसागरे भन्छ। भगवान यो श्रीमद्भागवत भनेको भगवानको साक्षात रूप हो, प्रत्यक्ष कृष्णको स्वरूप हो। भगवानका भक्त जहाँ कुनै पनि बेला श्रीमद्भागवत शास्त्रको कीर्तन र श्रवण गर्दछन् त्यहाँ त्यति बेला भगवान श्रीकृष्ण साक्षात रूपले विराजमान रहनुहुन्छ। जहाँ श्रीमद्भागवतको एक या आधा श्लोकको मात्र भए पनि पाठ हुन्छ त्यहाँ पनि श्रीकृष्ण आफ्नी प्रियतमा गोपीहरूका साथ विद्यमान रहनुहुन्छ। यस पवित्र भारतवर्षमा मनुष्यको जन्म पाएर पनि जुन व्यक्तिले पापका अधीनमा परेर श्रीमद्भागवत सुन्दैनन् तिनीहरूले मानौ आफ्नै हातले आफ्नो हत्या गरे। यही कुरालाई एकादश स्कन्धको 20औं अध्यायमा पनि भनेको छ। निर्देह मात्रम सुलभम सुदुर्लभम निर्देह मात्रम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितं पुमान् भवाब्धिं न तरेत् स आत्मः भन्छ। एकादश स्कन्धको 20औं अध्यायमा फेरि त्यो चाहिँ गडबड भयो कि त्यसलाई फेरि करेक्सन गरौँ। बीसौं अध्याय भनेको 20औं अध्यायको 17औं श्लोक। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितं पुमान् भवाब्धिं न तरेत् स आत्मः भनेको छ। यो मनुष्य शरीर जुन छ त्यो सम्पूर्ण शुभ फल प्राप्तिका लागि मूल कारण हो र अत्यन्त दुर्लभ भएर पनि अनायास सुलभ भएको छ। त्यसकारण संसार सागरबाट पार जानका निमित्त यो एक नौका हो। शरण ग्रहण मात्रबाट नै गुरुदेवले यसको डुगा बने। गुरुदेव यसको डुगा बनेर यसको चाहिँ भनौँ न माझी बनेर केवट बनेर पतवारको सञ्चालन गरिरहनु भएको छ र स्मरण मात्रले नै मैले अनुकूल वायुको रूपबाट यस लक्ष्यलाई बढाउँछु। यस्तो सुविधा पाइसकेर पनि जसले यो शरीरद्वारा संसार सागरबाट जो पार हुन हुँदैन त्यो आफ्नै हातले आफ्नो आत्माको हनन गर्दछ अथवा अधपतन गरिरहेको छ, त्यो आत्मघाती हो भन्ने कुरा यो एकादश स्कन्धको 20औं अध्यायको 17औं श्लोकमा पनि यही प्रसङ्ग भनिएको छ र यहाँ पनि 14औं श्लोकको भाव पनि त्यही आयो। भारतीय मानवम जन्म प्राप्य भागवतम नयहि श्रुतम पाप पराधीने रात्मघातस्तु तहि कृतः। अब जुन भाग्यमानी व्यक्तिहरूले प्रतिदिन श्रीमद्भागवत शास्त्रको सेवन गर्दछन् ती व्यक्तिहरूले आफ्ना पिता माता पत्नी तिनै कुलका भलीभाँति उद्धार गर्दछन्, तिनै कुलको उद्धार गर्छन्। पत्नी तर्फका अब आफ्ना पिता तर्फका भइहाले, माता तर्फका भए र पत्नी तर्फका तिनै कुललाई उद्धार गर्दछन्। श्रीमद्भागवतको स्वाध्याय र श्रवणले ब्राह्मणहरूलाई विद्याको प्रकाश हुन्छ, विद्याको प्रकाश ज्ञान प्राप्त हुन्छ। क्षत्रियहरूलाई शत्रुमाथि विजय गर्न सक्ने शक्ति प्राप्त हुन्छ। वैश्यहरूलाई धन प्राप्त हुन्छ र शूद्रहरू स्वस्थ र निरोग बन्दछन्। स्त्री तथा अन्त्यज आदि अन्य व्यक्तिहरूको पनि इच्छा श्रीमद्भागवतबाट पूर्ण हुन्छ। अतः
कुन यस्ता भाग्यवान व्यक्तिहरू छन् जसले श्रीमद् भागवतको नित्य नै सेवन नगरून्, अर्थात् सबैले सेवन गर्नुपर्दछ। अनेकौं जन्मसम्म साधना गर्दा गर्दा जब मनुष्य पूर्ण रूपले सिद्ध हुन्छ तब उसलाई श्रीमद् भागवत प्राप्त हुन्छ। त्यही भाग्योदयन बहुजन्म समर्जितेन भनेको छ महात्म्यमा। धेरै जन्मको भाग्यले मात्रै सत्संग मिल्दछ, तब मात्र विवेकको उदय हुन्छ भनेको छ। विवेकको उदय भएपछि सब काम बन्दछ। अब भागवतले भगवानको प्रकाश मिल्दछ, जसबाट भगवत भक्ति उत्पन्न हुन्छ। पूर्व कालमा सांख्यायनको कृपाले गर्दा श्रीमद् भागवत बृहस्पतिजीलाई प्राप्त भएको थियो। बृहस्पतिजीले मलाई दिनुभयो। यसैबाट मैले श्रीकृष्णको प्रियतम सखा बन्न सकेको छु। यसैको कारणले गर्दा हे परीक्षित, बृहस्पतिले मलाई एक आख्यायिका पनि सुनाउनु भएको थियो। अब त्यसलाई सुन्नुहोस्। एउटा कथानक छ। यस आख्यायिकाबाट श्रीमद् भागवत श्रवणको सम्प्रदायको क्रम पनि जान्न सकिन्छ भनेर अब यो उद्धव ले बृहस्पतिले सुनाएको कुरा सुनाउँदै हुनुहुन्छ भन्नेसम्मको प्रसङ्ग यो 20औं श्लोकसम्म पुग्यो। अब अगाडिको प्रसङ्गलाई अर्को खण्डमा प्रस्तुत गरिनेछ। 21औं श्लोकदेखिको कुरा, बृहस्पतिले भनेको कुरा यहाँ सुरु हुँदैछ अर्को खण्डमा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिब स्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। यो अध्याय लामो भएको हुनाले यसलाई 2 खण्डमा सक्ने विचार गरियो, एउटैमा अड्दैन। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिब स्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथांग पाणे, गोविन्द दामोदर माधवेति। बोलिए श्री वृंदावन बिहारी लाल की जय। सत्य सनातन वैदिक धर्म की जय। राष्ट्रदेव पशुपतिनाथ की जय। सदाशिव महाराज की जय। मांडव्य ऋषि महाराज की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।